बाइबल विश्वमै सबैभन्दा धेरै पढिने पुस्तक हो। आखिर यो धेरै पढिएको पुस्तकमा छ चाहिँ के त? हामी यस च्यानलमा बाइबलको पूर्ण अध्ययन गर्नेछौँ। आज चाहिँ हामी उत्पत्तिको पुस्तकको अध्याय 1 देखि अध्याय 5 सम्मको अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको अध्ययन। उत्पत्तिको पुस्तक अध्याय 1। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो। परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भइहाल्यो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक अन्तर होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले अन्तर बनाएर अन्तर्मुनिका पानी र अन्तर्माथिका पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र उबानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले उबानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्ना आफ्नै किसिमका बिउ हुने फल वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्ना आफ्नै किसिमका बिउ हुने फल वृक्षहरू उमार्यो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। चिन्हहरू, ठडाइएका चाडहरू, दिनहरू र वर्षहरूका निम्ति ती हुन्। पृथ्वीमा प्रकाश दिनलाई आकाशको अन्तरमा ती ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्नलाई र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई ती आकाशमा राख्नुभयो, दिन र रातमाथि प्रभुत्व गर्न, उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन्, पन्छीहरूमाथि, पृथ्वीमाथि, आकाशको अन्तरमा उडुन्। यसैले समुद्रका विशाल जल जन्तुहरू, पानीहरूमा भरिएका चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ, पन्छीहरूको पनि वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। परमेश्वरले यो राम्रो देख्नुभयो। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले भन्नुभयो, हेर, मैले तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिएको छु। ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराका निम्ति मैले हरिया वनस्पति दिएको छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, हेर, त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। अध्याय 2। यसरी आकाश र पृथ्वी, तिनमा भएका सबै कुराहरू बनाइसकिए। आफूले गर्नुभएका काम सातौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो। सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो।
आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन, भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन, तर पृथ्वीबाट कुहिरो उठेर समस्त भूमिलाई भिजाउने गर्थ्यो। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहाँ राख्नुभयो। हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। बगैँचाको बीचमा असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यहाँबाट छुट्याएर त्यो 4 शाखा भएको थियो। पहिलो नदीको नाउँ पिसोन हो। त्यो त्यही नदी हो जसले हविलाको समस्त मुलुकलाई घेर्छ। जहाँ सुन पाइन्छ त्यस देशको सुन असल हुन्छ। त्यहाँ गोकुल धूप र गोमेद पत्थरहरू छन्। दोस्रो नदीको नाउँ गिहोन हो। कुसको समस्त देशलाई घेर्ने नदी यही हो। तेस्रो नदीको नाउँ हित्केदेल हो। यो त्यही नदी हो जो असुरको पर्वततिर बहन्छ। चौथो नदी युफ्रेटिस हो। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यही दिन त मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भने हेर्न तिनलाई मानिसका ल्याउनु भयो। मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे। तर मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निद्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनको करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाएर मानिसका ल्याउनु भयो। तब मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, यसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नो स्वास्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै जीव हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गो थिए, लजाउँदैन थिए। अध्याय 3। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये साप धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सापलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सापले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो, कसैलाई बुद्धिमान बन्नलाई सो रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। तिनले पनि खाए, अनि दुवैका आँखा खुलिए र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि नेभाराका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई हपारेर बोलाउनु भयो, त कहाँ छस्? तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोच्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? अनि मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो त्यसले मलाई त्यो रुखको फल दिए र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तँ यो के गरिस्? स्त्रीले भनिन्, साँपले पो मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटको बलले त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो दुःख र सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्, तापनि तेरो इच्छा पतितर्फ नै हुनेछ
र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। अनि मानिसले आफ्नो पत्नीको नाउँ हब्बा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनका पत्नीका निम्ति छालाका लुगा बनाइकन तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। तब त्यसले जीवनको रुख फल पनि टिपेर खाला र सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट तिनी बनाइएका थिए त्यसैको खेती किसान गर्न परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भयो र जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि स्वर्गदूतहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। अध्याय 4। आफ्नो स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको आशीर्वादले एक पुरुष प्राप्त गरे। फेरि तिनले त्यसको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए तर कैन चाहिँ भूमिको खेती किसान गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। हाबिलले पनि आफ्ना भेडाका बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनका मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? तैँले असल गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? यदि तैँले असल गरेनस् भने त पाप ढोकैमा ढुकिबस्छ। त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। जब तिनीहरू खेतमा थिए तब आफ्ना भाइ हाबिलको विरुद्धमा उठेर कैनले तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? अनि उहाँले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। त अब यस भूमिबाट श्रापित भइस्, किनभने त्यसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, त पृथ्वीमा भगुवा र डुलुवा हुनेछस्। अनि कैनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनु भयो। तपाईँको उपस्थितिबाट मैले लुक्नु नै पर्नेछ। म पृथ्वीमा भगुवा र डुला हुनेछु। मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तब परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। अनि आफ्नो स्वास्नीसित कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कैनले एउटा सहर बनाएर आफ्नो छोराकै नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। अनि हनोकबाट इरादको जन्म भयो। इरादबाट महुयालको जन्म भयो। महुयालबाट मौतुसालको जन्म भयो। मधुसायलबाट लेमेकको जन्म भयो। लेमेकले दुईटी स्वास्नी ल्याए। एउटीको नाउँ आदा र अर्कीको सिला थियो। आदाले याबाललाई जन्माइन्। तिनी पालमा बस्नेहरू र पशुपाल्नेहरूका पित्र थिए। तिनको भाइको नाउँ युबाल हो। तिनी चाहिँ बिडा र बाँसुरी बजाउनेहरू सबैका पित्र थिए। सिलाले तबुल कैनलाई जन्माइन्। तिनी सबै पित्तल र फलामका हतियारहरू बनाउँथे। तबुल कैनकी बहिनी नामा थिइन्। लेमेकले आफ्ना स्वास्नीहरूलाई भने, ए आदा र सिला, मेरा कुरा सुन र लेमेकका स्वास्नी हो, मैले भनेका कुरामा पनि ध्यान दिएर सुन। किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु। मलाई घाइते बनाउने जवान मानिसलाई यदि कैनको बदला 7 गुणा लिइन्छ भने लेमेकको चाहिँ 77 गुणा लिइनेछ। फेरि आफ्नै स्वास्नीसित आदमको सहवास भयो र तिनले एउटा छोरो जन्माइन्। तिनको नाउँ यसो भनेर सेत राखियो, परमेश्वरले मेरो निम्ति कैनले मारेको हाबिलको सट्टामा एउटा अर्को बालक नियुक्त गर्नुभयो। सेतको पनि एउटा छोरो भयो। तिनले तिनको नाउँ एनोस राखे। त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे। अध्याय 5। आदमको वंश विवरणको पुस्तक यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी सृष्टि गर्नुभयो। उनीहरूको सृष्टि भएको दिन उहाँले उनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे।
यसरी आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको उमेर 105 वर्षको हुँदा तिनले एनोसलाई जन्माए। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि तिनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा तिनले केनानलाई जन्माए। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि तिनी मरे। केनानको उमेर 70 वर्ष हुँदा तिनले महलेललाई जन्माए। महलेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि तिनका अरू छोराछोरीहरू जन्मे। यसरी केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि तिनी मरे। महलेलको उमेर 65 वर्षको हुँदा तिनले एरेदलाई जन्माए। एरेद जन्मेपछि महलेलले 830 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी महलेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। एरेदको उमेर 162 वर्षको हुँदा तिनले हनोकलाई जन्माए। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी एरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि तिनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा तिनले मतुसेलहलाई जन्माए। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथै हिँडिरहे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरका साथसाथै हिँड्दथे। तिनी रहेनन् किनभने परमेश्वरले तिनलाई उठाइलानुभयो। मतुसेलहको उमेर 187 वर्षको हुँदा तिनले लेमेकलाई जन्माए। लेमेक जन्मेपछि मतुसेलह 782 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी मतुसेलहको जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। लेमेकको उमेर 182 वर्षको हुँदा तिनले एउटा छोरो जन्माए। तिनले यसो भनेर तिनको नाउँ नुह राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रमबाट यसले हामीलाई शान्ति दिनेछ। नुह जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि तिनी मरे। नुह 500 वर्षका हुँदा तिनले सेम, हाम र एपेदलाई जन्माए। आदरणीय दर्शकवृन्द, अध्याय 5 यही सकिन्छ। भोलि हामी अध्याय 6 देखि अध्याय 10 सम्मको अध्ययन गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईले नोआको कथा त सुन्नु नै भएको होला, जुन कथामा परमेश्वरले 40 दिन 40 रात पानी पारिदिनुहुन्छ र नोआ भन्ने व्यक्तिले परमेश्वरको आवाज सुनि एउटा ठुलो ढुङ्गा बनाउँछन्, जसमा चाहिँ उसले पृथ्वीमा भएका सबै चराचुरुङ्गी जनावरहरूको जोडी जोडी राख्छन्। सो कथा सुन्नु भएको छैन भने हामीलाई सब्स्क्राइब गर्नुहोस्, कुर्नुहोस् भोलिको दिन। धन्यवाद।